इन आवर डेली लाइफ वी यूज मोर देन वन सेल टर्च लाइट रेडियो इटीसी टू ऑपरेट। हामीले आफ्नो घरमा रिमोटमा पनि दुईटा सेल युज गर्छौँ, कुनामा एउटा हुन्छ, रेडियोमा कहिलेकाहीँ चारवटा सेल, कहिलेकाहीँ टर्च लाइटमा तिनवटा सेल युज गर्छौँ। इन आवर डेली लाइफ वी हेभ टु युज मेनी सेल कनेक्टेड टुगेदर फर अपरेसन विच इज नोन एज कम्बिनेसन अफ सेल। हामीले आफ्नो डेली लाइफमा के गर्छौँ भने दुई वा दुई भन्दा बढी हामीले यहाँबाट द्याट इज कल्ड कम्बिनेसन अफ सेल भनेर के भनेको छ, वी हेभ युज्ड मेनी सेल कनेक्सन कनेक्टेड टुगेदर फर अपरेसन। कुनै पनि वर्क गर्नको लागि हामीले सेलमा रेडियोमा टु आर मोर देन टु सेल आर कनेक्टेड टुगेदर द्याट इज कल्ड कम्बिनेसन अफ सेल, त्यसलाई हामीले कम्बिनेसन अफ सेल भन्छौँ। सच कम्बिनेसन इज कल ब्याट्री, यदि टु आर मोर देन टु सेल आर कम्बाइन्ड गरेछ भने द्याट इज कल ब्याट्री। दियर आर मेन टु टाइप्स अफ कम्बिनेसन अफ सेल, मेन टु टाइप्सको कम्बिनेसन अफ सेल हुन्छ। पहिलो हुन्छ सिरिज कम्बिनेसन, यो सिरिज कम्बिनेसन यो फर्स्ट टाइप हो। सेकेन्ड हो प्यारलल कम्बिनेसन, यो कम्बिनेसन सिरिज र प्यारलल मिन्स हामीले यो कम्बिनेसन हेर यहाँ गरिएछ सेलको, यहाँ टु आर मोर देन सेल आर कम्बाइन्ड टुगेदर गरिएछ, बल्ब लगाइएछ, यसलाई हामीले सिरिज कम्बिनेसन भन्छौँ। यसमा के छ, एउटा पोजिटिभ अर्को नेगेटिभसँग, यो जुन अगाडिको पार्ट हुन्छ त्यसलाई हामीले पोजिटिभ भन्छौँ के, अगाडिको जुन उठेको भाग हुन्छ जसमा मेटल जोडिएको हुन्छ त्यसलाई हामीले पोजिटिभ भन्छौँ। हेर यसलाई राम्रो तरिकाले, यो पोजिटिभ र नेगेटिभ आएर यसरी कम्बाइन गरेको हुन्छ। हेर यो यो 1.5 भोल्टको मात्रै हुन्छ, कहिले काहीँ हामीलाई धेरै भोल्टेज चाहिन्छ, अनि धेरै भोल्टेज प्राप्त गर्नलाई हामीले सिरिज कम्बिनेसन गर्छौँ। यसलाई यसको यो पार्ट जुन छ नि, यो अगाडिको पार्ट पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ छ, यहाँ लेखे पनि छ, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ, यसरी पोजिटिभ र नेगेटिभलाई कम्बाइन गरेर जोडिएको जुन कम्बिनेसन हुन्छ द्याट टाइप्स अफ कम्बिनेसन इज कल सिरिज कम्बिनेसन। यसमा एउटा कति छ, 1.5 भोल्टको छ, हामीलाई यहाँ थ्रीवटा सेल कम्बाइन गर्नु छ, त्यही भएर थ्रीवटा सेलको भोल्टेज जति हुन्छ यहाँ त्यति भोल्टेज भनेको 4.5 भोल्टेज। हामीलाई भोल्टेज बढाउनु पर्यो भने यस्तो टाइप्सको कम्बिनेसन हामीले आफ्नो डेली लाइफमा गर्छौँ। कहिलेकाहीँ स्थिति आउँछ भोल्टेज बढाउनु पर्ने हुन्छ, अनि हामी के गर्छौँ भने यस्तो टाइप्सको सेलको कम्बिनेसन गर्छौँ। द्याट टाइप्स अफ कम्बिनेसन इज कल सिरिज कम्बिनेसन, सिरिज भनेको समानान्तर जडान भनेर भन्छौँ। दि कम्बिनेसन अफ सेल विच दि नेगेटिभ इन द फर्स्ट सेल कनेक्टेड टु दि पोजिटिभ टर्मिनल अफ सेकेन्ड सेल, दि नेगेटिभ इन्ड अफ सेकेन्ड सेल टु द पोजिटिभ इन्ड अफ दि थर्ड सेल एन्ड सो अन, द्याट टाइप्स अफ कम्बिनेसन इज कल सिरिज कम्बिनेसन। सिरिज भनेको नेपालीमा भन्छ समानान्तर जडान। यस्तो प्रकारको कम्बिनेसन कहिलेकाहीँ हामी डेली लाइफमा गर्नुपर्ने अवस्था आउँछ, यसलाई हामीले समानान्तर जडान अथवा सिरिज कम्बिनेसन भनेर भन्छौँ। यो सिरिज कम्बिनेसनको हामीलाई किन गर्नुपर्छ भनेर यहाँ दिएछ, सिरिज कनेक्सन दि एडिसन टु इच सेल टु इन्क्रिज दि इलेक्ट्रिक प्रेसर, हामीले इलेक्ट्रिक प्रेसर अथवा भोल्टेज बढाउनुको लागि त्यस्तो किसिमको कम्बिनेसन हामी गर्ने गर्छौँ। यस टाइपको जुन कम्बिनेसन छ यसलाई हामीले सिरिज कम्बिनेसन भनेर भन्छौँ। सिरिज भनेको यसलाई श्रेणीक्रम जडान नेपालीमा भन्छौँ, श्रेणीक्रम जडान भनेर भन्छौँ। फर इक्जाम्पल यसलाई अब एउटा इलेक्ट्रिक प्रेसर कति छ, वान सेलको इज 1.5 भोल्टेज छ, दि इलेक्ट्रिक कनेक्सन अफ टु सेल गिभ्स 3 भोल्ट। अब दुइटा गऱ्यो भने 3 भोल्ट देखाउँछ, धेरै गऱ्यो भने झन् धेरै भोल्टेज देखाउँछ के, भनाइको मतलब एउटा सेल कति छ, एउटा सेल हाम्रो यदि 1.5 भोल्टेज छ भने तिनवटा सेल जडान गऱ्यो भने अथवा कम्बाइन गऱ्यो भने त्यसको भोल्टेज बढेर जान्छ, भनेको त्यही अनुपातमा बढ्छ, जति हामी बढाउन खोज्छौँ त्यति बढ्छ,
अति हामी आवश्यकता अनुसार त्यसलाई बढाउन सक्छौ भनेको तीनवटा दी कनेक्शन 3 सेल्स इज 4.5 वोल्ट एंड दी कनेक्शन ऑफ 4 सेल इज 6 वोल्टेज एज द इंक्रीज ऑफ द नंबर ऑफ सेल इन दिस कॉम्बिनेशन द ब्राइटनेस ऑफ द बल्ब इज इंक्रीज हामीले सेल एउटा मात्रै बल्ब लगायौँ भने यहाँ अलिक कम चर्को बल्ब छ दुईटा लगायो भने धेरै चर्को बल्ब छ तिनटा सेल लगायो भने झन् धेरै बल्ब छ किनभने तिनटामा भोल्टेज 4.5 भोल्टेज भइहाल्छ 4. यो 5 भोल्टेजले बल्बलाई चर्को बालिदिन्छ अब यहाँ एउटा दिएछ एक्टिभिटी अरेन्ज दि सेल एज फलोइङ फिगर एबिसी एन्ड कनेक्ट दि बल्ब सेपरेटली कम्प्लिट दि टेबल विथ दि कन्क्लुजन यु हेभ ड्रन यहाँ भनेको छ यहीमा नम्बर अफ सेल एउटा भनेको छ ब्राइटनेस हेर्छौ कति छ कन्क्लुजन निकाला दुईटा सेल लाग्दा ब्राइटनेस इज इन्क्रिज हुन्छ तेस्रो लगाउँदा झन् इन्क्रिज हुन्छ भनेर यसलाई हामीले कन्क्लुजन के भन्छौँ वेन द नम्बर अफ सेल इन्क्रिज द्याट ब्राइटनेस इज आल्सो मिन्स भोल्टेज इज आल्सो इन्क्रिज नेक्स्ट टाइप्सको कम्बिनेसन हो प्यारलल कम्बिनेसन हामीले यहाँ प्यारलल कम्बिनेसनको फिगरमा ल्याएर राखेको छौँ यस्तो किसिमको कम्बिनेसनलाई प्यारलल भन्छ के यसमा के छ सबै निगेटिभ जुन पोलहरू छ एकै तारबाट यसरी जोडेछ र पोजिटिभ एउटा तारबाट जोडेछ र यहाँबाट यो तारले यहाँ जोडेर यहाँ 1.5 भोल्टेज मात्रै आयो यो भोल्टेज कहिलेकाहीँ हामीले यस्तो किसिमको कम्बिनेसन गर्ने पनि स्थिति आउँछ किन आउँछ यो फिक्स भोल्टेज 1.5 भोल्टेज जति सेल कम्बाइन गरे पनि यसमा भोल्टेज बढ्दैन तर यो भोल्टेज लामो समयसम्म प्राप्त भइरहेछ रहन्छ के हामीले रेडियो इत्यादिमा यस्तो किसिमको समान भोल्टेज लङ टाइमसम्म 1.5 भोल्टेज नै चाहियो भने हामीले यस्तो किसिमको कम्बिनेसन गर्छौँ यसमा बल्बको चर्कोपना बढ्दैन तर लङ टाइमसम्म यो के भइरहन्छ लङ टाइमसम्म यो सेम भोल्टेज प्रोभाइड गरिरहन्छ त्यस कारणले यस्तो किसिमको जुन कम्बिनेसन छ कहिलेकाहीँ हाम्रो डेली लाइफमा युजेज गर्नुपर्दछ भनेको यस्तो पनि कम्बिनेसन चाहिन्छ दि कम्बिनेसन अफ सेल इन विच अल दि पोजिटिभ इन्ड अफ दि सेल आर कनेक्टेड टु दि पोइन्ट एट अल दि नेगेटिभ इन्ड अफ दि अदर पोइन्ट इज कल्ड प्यारलल कम्बिनेसन यस्तो किसिमको अल पोजिटिभ आर कनेक्ट विथ वान वायर एन्ड अदर नेगेटिभ इज कनेक्ट अदर वायर एन्ड बोथ वायर इज कनेक्ट इच अदर द्याट टाइप्स अफ कम्बिनेसन इज कल्ड प्यारलल कम्बिनेसन The combination of cell in which all the positive end of a cell are connected to one point, yota point ma connect garecha yo point bhayo, and all negative end to the other point is called parallel combination. Bhaneko sabai end haru, sabai positive ek side ma, negative yota point ma jodera garine combination nai. प्यारलल कम्बिनेसन इज सच कम्बिनेसन दि बल्ब ग्लो फर लङ टाइम लामो समयसम्म यो समान भोल्टेजमा बलिरहन्छ एडिसन अफ सेल इन दिस कम्बिनेसन डज नट इन्क्रिज दि इलेक्ट्रिक प्रेसर बढाउँदैन भनेको भोल्टेज बढाउँदैन सो दि ब्राइटनेस अफ दि बल्ब इज रिमेन सेम बल्बको जुन ब्राइटनेस हुन्छ त्यो सेम रहिरहन्छ तर लामो समयसम्म रहन्छ Arrange the cell as shown in figure ABC, connect the bulb, complete the table with conclusion bhanera bhanecha in you have drawn yahan te pani kura bhanecha isko result ke aaucha yahan dekhaicha ke brightness one cell two cell garera combination gara isma brightness badhdaina yadi parallel combination garcha bhane brightness badhdaina ek patak feri yahan dhyan deu yo ho combination hamile garne combination yahi ho भनेको यदि हामीलाई यहाँ हेर यहाँ के गरेछ यहाँ प्यारलल गरेछ प्यारलल सबै पोजिटिभ र सबै यता निगेटिभ एकतिर अनि माथि पोजिटिभ अर्को साइडमा ल्याएर यहाँ जोडेछ तर तलको फिगर फेरि अर्को तरिकाले यस्तो जोडे पनि यहाँ पोजिटिभ माथि हो यहाँको पोइन्ट यो पोइन्टलाई हामी पोजिटिभ भन्छौँ भने यो वायर ल्याएर यहाँ निगेटिभसँग जोडेछ फेरि यसको पोजिटिभ यो हो वायर ल्याएर निगेटिभसँग जोडेछ हेर यहाँ के छ यो पोजिटिभ यस्तो पनि जोड्दा पनि यो सिरिज कम्बिनेसन नै हुन्छ निगेटिभ यहाँ छ
यहाँ पॉजिटिव छ यहाँ पॉजिटिव सँग नेगेटिव जोडेछ सिधै यहाँबाट यहाँ जोडेन के यो भनेको यस्तो जोडेन यहाँबाट पॉजिटिवलाई ल्याएर कहाँ गयो जोड्यो यहाँ ल्याएर नेगेटिभसित जोड्यो यस्तो टाइप्सको कम्बिनेसन हामीले यस्तो कम्बिनेसनलाई के भन्छौँ भनेको यो कम्बिनेसन भयो यो यस्तो कम्बिनेसनलाई हामीले के भन्छौँ भने एउटालाई सिरिज कम्बिनेसन अर्कोलाई हामीले प्यारलल कम्बिनेसन भनेर भन्छौँ भनेको सिरिज र प्यारलल गरी सेलहरूको कम्बिनेसन मेन टू टाइप्सको हुन्छ एउटा सिरिज कम्बिनेसन अर्को प्यारलल कम्बिनेसन यसरी हामीले सिरिज र प्यारलल गरी टू टाइप्सको कम्बिनेसन गर्न सक्छौँ हामीलाई कस्तो आवश्यकता छ डेली लाइफमा जस्तो आवश्यकता छ त्यस्तो किसिमको हामीले कम्बिनेसन गर्छौँ अब आउँछ यहाँ प्रोजेक्ट वर्क स्टडी एक्टिभिटी वान एन्ड सो डिमन्स्ट्रेट प्रोसेस दि प्रोड्युसिङ अफ स्टैटिक इलेक्ट्रिसिटी यो उसको वाला एक्टिभिटी भनेको काङ्यो वाला भनेछ स्टडी एक्टिभिटी टू एन्ड मेक इलेक्ट्रिक सर्किट बनाऊ भनेछ यो हामीले आफ्नो घरमा पनि बनाउन सक्छौँ दुई तिनवटा सेल लिने र त्यसको प्यारलल र सिरिज कम्बिनेसन गरेर हेरौँ अब यहाँ आएछ समरीमा दि इलेक्ट्रिसिटी विच इज प्रोड्युस बाई दि फ्रिक्सन अफ ब्याड कन्डक्टर इज कल स्टैटिक इलेक्ट्रिसिटी जुन ब्याड कन्डक्टरमा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ ड्यु टु ट्रान्सफर अफ चार्ज आर इलेक्ट्रोन द्याट इज कल स्टैटिक इलेक्ट्रिसिटी लाइटनिङ इज अल्सो वान अफ दि इफेक्ट अफ स्टैटिक इलेक्ट्रिसिटी वाट इज इफेक्ट अफ स्टैटिक इलेक्ट्रिसिटी चट्याङ अथवा लाइटनिङ पर्नु एउटा त्यसको इफेक्ट हो इलेक्ट्रिसिटी इज ए काइन्ड अफ इनर्जी इलेक्ट्रिसिटी क्यान बी कनेक्टेड इन्टु हिट लाइट एन्ड म्याग्नेटिक इनर्जी यो हिटसित लाइटसित र म्याग्नेटिक इनर्जीसित रिलेटेड छ इलेक्ट्रिकल इनर्जी चेन्ज इन हिट इनर्जी लाइट इनर्जी साउन्ड इनर्जी एन्ड म्याग्नेटिक इनर्जी अ क्लोज एन्ड कन्टिन्युस पथ एलो विथ सोर्स लोड स्विच एन्ड कनेक्टिङ वायर इन विच इलेक्ट्रिक करेन्ट फ्लो इज कल इलेक्ट्रिक सर्किट हामीले इलेक्ट्रिक सर्किटको बारेमा त्यसमा लोड लगाउनु पर्यो सोर्स लगाउनु पर्यो सेल लगाउनु पर्यो भनेको कनेक्टिङ वायर हुनु पर्यो गुड कन्डक्टर भएको र स्विच हुनु पर्यो सबैलाई एउटा प्रपर तरिकाले जोड्यो भने त्यसलाई हामीले इलेक्ट्रिक सर्किट भनेर भन्छौँ क्लोज सर्किट एन्ड ओपन सर्किट आर मेन टू टाइप्स अफ सर्किट दि सर्किट इन विच करेन्ट फ्लो इन ए कम्प्लिट पथ इज कल क्लोज सर्किट इन क्लोज सर्किट बल्ब इज ग्लो बलिरहेको हुन्छ अर्थात् फ्यान इज रन दि करेन्ट इज विच दि सर्किट इन विच दि करेन्ट डज नट फ्लो इन कम्प्लिट पथ इज कल्ड ओपन सर्किट ओपन मिन्स स्विच ओपन हुने के बन्द नहुने तार नजोडिएको कन्डिसनमा अनि यहाँ के हुन्छ लोड इज नट वर्किङ इलेक्ट्रिक सर्किट सिम्बल आर युज वाइल ड्रइङ दि इलेक्ट्रिक सर्किट हामीले इलेक्ट्रिक सिम्बल युज गर्छौँ बल्बको देखाएको सिम्बल डिफरेन्स वायरको सिम्बल आफ्नै हुन्छ स्विचको सिम्बल हुन्छ रेजिस्टेन्सको सिम्बल हुन्छ माथि पढिसक्नु दि प्रोसेस अफ युजिङ टु आर मोर देन टु सेल इन ए सर्किट इज कल्ड कम्बिनेसन अफ सेल कुनै पनि सर्किटमा दुई वा दुईभन्दा बढी सेलहरू इच अदर कम्बाइन गर्नुलाई हामीले कम्बिनेसन अफ सेल भनेर भन्छौँ यहाँ कम्बिनेसन अफ सेल हेरौँ भने सिरिज कम्बिनेसन एन्ड प्यारलल कम्बिनेसन आर टू टाइप्स अफ सेलको जुन कम्बिनेसन हुन्छ कम्बिनेसन अफ सेल मेन टू टाइप्सको हुन्छ द्याट इज द प्यारलल कम्बिनेसन एन्ड सिरिज कम्बिनेसन सिरिजमा पोजिटिभसँग नेगेटिभ पोजिटिभ नेगेटिभ बट इन प्यारललमा अल पोजिटिभ पोल इज कनेक्टेड इन वान पोइन्ट एन्ड अदर नेगेटिभ पोल इज कनेक्टेड अदर पोइन्ट वाट When the negative pole of one cell is connected to the positive pole of another cell and so on, these cells are said to be the series combination. Euta negative arko positive, negative positive, or positive negative. That is called a series combination. When two or more cells are connected with their positive terminal together and the neither negative and their negative terminal together, दे आर सेट टु विद इन प्यारलल कम्बिनेसन सबै नेगेटिभ एकतिर सबै पोजिटिभ एकतिर जोडिएको गरिएको कम्बिनेसनलाई हामीले प्यारलल कम्बिनेसन भन्छौँ इलेक्ट्रिसिटी इज ए टाइप्स अफ
की टाइप्स आर इनर्जी, हेलो हेलो, इलेक्ट्रिसिटी इज ए टाइप्स ऑफ एनर्जी। साउंड गए ना क्या? अच्छा सर, आर को नेक्स्ट है रहा। The electricity which is formed by the friction is called कौन electricity? The electricity which is formed by the friction is called static electricity. Static electricity, static electricity, static electricity, electricity. माने को स्थिति विद्युत static electricity. And next, unlike charge each other क्या होन्चा? Unlike charge attract होन्चा के attract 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 each other एक आर को लाये attract गर्छ like बने को repulsion गर्छ या लेके गर्छ attraction गर्छ attraction लेके पनी भयो does not work in open circuit load does not open circuit मा के गर्छ load ले work गर्दैन भने को bulb बल्दैन fan चल्दैन load does not work load भन्छ fan लाई bulb लाई PC लाई हामी load भन्छौ when the cells are connected in series the cell are increase kya huncha the voltage athwa brightness pani lekhna sakchho voltage athwa brightness pani lekhna sakchho brightness of cell increase cell the brightness ke barcha voltage lekh voltage nai right cha arko next ma hera the electricity which is produce the friction of insulator is called static electricity static electricity इंसुलेटर मीन्स जसमा करेन्ट फ्लो हुँदैन विच अफ द फलोइङ इज द इफेक्ट अफ स्टैटिक इलेक्ट्रिसिटी लाइटनिङ चट्याङ पर्नु इज द इफेक्ट अफ स्टैटिक इलेक्ट्रिसिटी व्हाट इज द सिम्बल अफ बल्ब बल्बको सिम्बल वन नम्बर हो यस्तो लगाइन्छ विच इज द इलेक्ट्रिक डिवाइस लोड कुन लोड हो के इलेक्ट्रिक डिवाइस हो बल्ब लोड हो बल्ब फ्यान भयो भने लोड हो सेल भनेको सोर्स हो के त्यसकारणले त्यसलाई लोड भनेर भन्छौ विच व्हाट डिफरेंस इज अब्जर्व इन ब्राइटनेस अफ बल्ब व्हेन सेल आर एडेड इन सीरीज कम्बिनेशन के हुन्छ व्हाट इज इंक्रीज द ब्राइटनेस के हुन्छ इंक्रीज द ब्राइटनेस ब्राइटनेस भनेको अब त्यो बढिरहेको हुन्छ ब्राइटनेस भन्ने हामी कुरा गर्छौ अब अर्को आउँछ डिफरेंसिएट बिटवीन वन source of electricity and load by the definition source is device delivering energy into the system while a load is a device extracting energy from the system jale system ma kunai ke garcha energy lai deliver garcha bhaneko energy supply garcha telai source bhancha ra jale kharch garcha telai bhancha extracting bhaneko jale energy loss garcha telai hamile ke bhanchau bhane telai hamile load bhanchau ओपन सर्किट एन्ड क्लोज सर्किट ओपन र क्लोज मा के फरक छ यहाँ भने छ एन्ड ओपन सर्किट इलेक्ट्रिक स्टप क्लोज सर्किट इलेक्ट्रिसिटी गोज हुन्छ यसमा क्लोज मा बक्छ र उसमा डियर फार एन्ड ओपन सर्किट द इलेक्ट्रिकल एप्लायन्स कैन बी वर्क बट इन क्लोज सर्किट द इलेक्ट्रिक एप्लायन्स डज नॉट वर्क त्यो इलेक्ट्रिक एप्लायन्सहरु वर्क गर्दैन कैन नॉट वर्क ओपन सर्किट आर इनकम्प्लीट एन्ड क्लोज सर्किट are complete they lead electron flow through them open ma close ma ke flow garcha electron open ma gardaina bhaneko tei kura bhaneko open circuit are incomplete huncha open but in closed circuit they complete and they let electron flow close ma ke ho electron flow garcha तर अर्को मा गर्दैन ओपन भनेको क्लोज भनेको बन्द हो के स्विच बन्द हो स्विच जोडिएको हो सिरीज कम्बिनेसन एन्ड प्यारलल कम्बिनेसन यो लेख छौ तिमीहरूले अब त्यहाँबाट हेर्ने व्हेन टु नेगेटिव पोजिटिभ आर कम्बाइन्ड दैट टाइप्स अफ सिरीज व्हेन ऑल पोजिटिभ पोल्स आर पोजिटिभ पोल्स नै भन्छ त्यसलाई नेगेटिभ पोल पोजिटिभ पोल आर कम्बाइन्ड 1. And all negative pole are combined. Other point that types of combination is parallel combination. Series combination ma kya huncha? In series combination, voltage is increased with increased cell. But in parallel combination, voltage is not increased. Write the symbol of the following electrical
कंपोनेंट सेल को सेल को हम बताएं एउटा सानो हुन्छ एउटा ठूलो लाइन हुन्छ के यसरी जोड़े भने एउटा सेल हो यो के भयो भने यो यसरी पोजिटिभ जोड्नै पर्दैन यो नेगेटिभ भनेको यो एउटा ठूलो ठूलो लाई के भन्छ कलाई याद छ कले बताउँछ पोजिटिभ नेगेटिभ भनेको ठूलो पोजिटिभ हो कि नेगेटिभ कले बतायो यादै गरेनौ यहाँ हेर पोजिटिभ र नेगेटिभ आ ठूलो पोजिटिभ सानो नेगेटिभ भनेर यसरी लाइनबाट देखाइन्छ के अर्को बल्ब को सिम्बल हो ठूलो पोजिटिभ अर्को नेगेटिभ बल्ब को सिम्बल यस्तो हुन्छ यस्तो गरेर यस्तो देखाऊ यो पनि बल्ब भयो कहिले काहीँ यहाँ एउटा गोलो देखाउँछ यहाँ पनि यस्तो गरिदिन्छ भने पनि यो लोडै हो के लोडको सिम्बल हो बल्बको सिम्बल यसरी देखाइन्छ स्विचको सिम्बल हेर यहाँबाट गइन्छ यस्तो हुन्छ अनि यहाँबाट ल्याइन्छ यसरी देखाइन्छ रजिस्टेन्सको यसरी गरेर यसरी यसरी गऱ्यो भने पनि रजिस्टेन्स हो एउटा वायर दिएर यसरी गरे पनि रजिस्टेन्स हो वायर भनेको सिधा हो क्रस हो भने यसरी गर्छौँ तर यदि ज्वाइन्ट हो भने यसरी गरेर यहाँ थोप्लो लगाइदिन्छौँ अथवा यता गर्छौँ भने यहाँबाट गएर यसरी क्रस गरेको देखाउँछौँ यसरी सिम्बल बनाउने वाट इज स्टाटिक इलेक्ट्रिसिटी स्टाटिक मिनिङ्स यही हो स्टाटिक इलेक्ट्रिसिटी इज द रिजल्ट अफ एन इनबैलेंस बिटवीन निगेटिव एंड पॉजिटिव चार्ज इन एन ऑब्जेक्ट दी चार्ज कैन बिल्ड अप ब्लू सरफेस ऑफ एन ऑब्जेक्ट अंटिल दे फाइंड वे टू दी रिलीज ऑफ चार्ज अब स्टैटिक इलेक्ट्रिसिटी भने को द इलेक्ट्रिसिटी विच प्रोड्यूस इन बैड कंडक्टर बाई ट्रांसफर ऑफ इलेक्ट्रॉन यस्तै लेखे पनि हुन्छ आफ्नो लैंग्वेज में बाई ट्रांसफर ऑफ इलेक्ट्रॉन इन बैड कंडक्टर इज कॉल्ड स्टैटिक इलेक्ट्रिसिटी कसरी हुन्छ बाय फ्रिक्शन ट्रांसफर ऑफ इलेक्ट्रॉन वन ऑब्जेक्ट टू अनदर इन इंसुलेटर आर बैड कंडक्टर दैट टाइप्स ऑफ इलेक्ट्रिसिटी इज कॉल्ड स्टैटिक इलेक्ट्रिसिटी व्हाट आर यूज ऑफ कंपोज्ड ऑफ इलेक्ट्रिक सर्किट हामीले इलेक्ट्रिक सर्किट एवरी इलेक्ट्रिक सर्किट regardless what is the how large or small its four basic part and energy sources AC and DC lamo bhanyo conductor means wire and electrical load device and least one controller means switch visualize what happens when you switch on a room light yo kura tei bhanecha yaha ke bhanecha bhaneko what are you compose ke chahinchha electric circuit banaun lai aba apno लैंग्वेज में लेखा सेल चाहिन्छ वायर चाहिन्छ गुड कंडक्टर भएको वायर चाहिन्छ बल्ब चाहिन्छ स्विच चाहिन्छ कसरी यूज गर्ने त्यही कुराहरु बताएछ के अ प्लास्टिक कम्ब व्हाइल कम्बाइन्ड अटैक स्मॉल बिट अफ पेपर ऑन इट व्हाई किन अट्र्याक्ट गर्छ किनभने के हुन्छ त्यसमा स्टैटिक इलेक्ट्रिसिटी प्रोड्यूस हुन्छ चार्ज डिसबैलेंस भएको हुन्छ प्लास्टिक कम्ब गेट इलेक्ट्रिकली चार्ज ड्यू टू रबिंग and therefore it attract tiny piece of paper a charged body can attract an uncharged body like ke huncha tele attract garcha hamile plastic kamb lai jab raglanchau kapal ma te electrically charge huncha due to rubbing and therefore it attract tiny piece of paper tele ke garcha tesma static electricity produce huncha bhanna khojeko charge produce bhayo लाइकले भनेको अनलाइक चार्ज बीच के हुन्छ अट्र्याक्ट हुन्छ त्यसकारण वाइ इज द इलेक्ट्रिक सिम्बल युज इन एन इलेक्ट्रिकल सर्किट हामीले इलेक्ट्रिक सर्किट किन युज गर्छौँ बल्बको रङ्गी बिरङ्गी बल्बै बनाउँदैनौँ वायरको त्यतिकै रङ्गी बिरङ्गी वायर बनाउँदैनौँ किन साइन्टिस्ट एन्ड इन्जिनियर्स हेभ डेभलप ए सेट अफ सिम्बल टु रिप्रेजेन्ट दि कम्पोनेन्ट अफ इलेक्ट्रिक सर्किट दिस मेक इट simpler so how the various component of a circuit are wired together ele ke garaucha simple banai dincha ke hamro circuit ko lai circuit lai kun chij kaha avashyakta chha bhane ele simpler banai dine hunale engineer ma engineering ma electrical engineer haru ra scientist haru symbol ko development gare chan aba hamile bulb banaunu paryo bhane yesari garera yesari bulb banai diyo यो बल्ब भयो सबैले बुझे रेजिस्टेंस बनाउनु पर्यो यसरी बनाइदिन्छ अब रेजिस्टेंस को पूरा फिगर बनाउन त गाह्रो हुन्छ नि हामीले यो लोड बनाउनु पर्यो लोड भनिदिन्छौ लोड भनेको बनाउनु पर्यो लोड भइहाल्यो फ्यानै बनाउनु पर्यो भने झ्याउ भयो नि त
यहाँ गयो यसरी गयो क्रस गरिदियो यो लोड भयो यो सिम्बल भन्दा हाम्रो टाइम पनि सेभ भयो र हामीलाई बुझाउनलाई पनि सजिलो भयो हामीलाई बुझ्न पनि सजिलो भयो स्टडी गर्न सजिलो भयो यसलाई आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्छौँ।